भोजपुर जिल्लाको सुदूर उत्तरमा अवस्थित साल्पा सिलिचो गाउँपालिका प्राकृतिक र भौगोलिक बनावटको हिसाबले सुन्दर र प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। यस गाउँपालिकाको 6 वडाहरूमध्ये प्रशासनिक रूपमा महत्त्वपूर्ण वडा हो वडा नम्बर 3 चौकीडाँडा। संघीयतापछिको पुनर्संरचनामा तत्कालीन चौकीडाँडा गाउँ विकास समितिलाई साल्पा सिलिचो गाउँपालिकाको वडा नम्बर 3 बनाइएको हो। यसको उत्तरमा सिलिचुङ गाउँपालिकाको वडा नम्बर 1 सिसुवा खोला, पूर्वमा कुलुङ, पश्चिममा खाटमा र दक्षिणमा सडानन्द नगरपालिकाको वडा नम्बर 2 कुदाकाउले पर्दछ। तीनतर्फ खोला र एकापट्टि अग्ला पहाडले घेरिएको यो स्थलको तल्लो क्षेत्र धान खेतीको लागि भोजपुर जिल्लाकै प्रसिद्ध ठाउँहरूमध्ये एक हो। यस वडा कृषि उत्पादनका लागि प्रसिद्ध सेराबेसीदेखि लिएर पहाडी भूगोलको उच्च स्थानमा रहेको माथिल्लो तालसम्म अवस्थित छ। कुल जनसङ्ख्या 1825 रहेको यस वडामा बसोबास गर्ने मुख्य जातिहरूमा कुलुङ, मेवाहाङ, थुलुङ, छेत्री, तामाङ, घले, गुरुङ, नेवार, दलित आदि रहेका छन्। धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, विविधतामा एकता यहाँको लोभलाग्दो पक्ष हो। कृषिमा आत्मनिर्भर यस वडामा सुन्तला र कागती सहित उन्नत जातका फलफुल उत्पादन हुने गर्दछ। यहाँको मुख्य नगदे बाली अलैँची र रुद्राक्ष हो। वडा कार्यालय र गाउँपालिकाले कृषि क्षेत्रमा गरेको अनुदानका कारण कृषकहरू पनि उत्साहित छन्। यस क्षेत्रमा कोदो, मकै, गहुँ र माथिल्लो क्षेत्रमा आलु, अम्रिसो, चिरायतो, सतुवा, पाँच औँले जस्ता खाद्यबाली तथा जडीबुटीहरू पाइन्छन्। पछिल्लो समयमा उन्नत जातका फलफुल खेतीमा कृषकहरूको राम्रै आकर्षण देख्न सकिन्छ। केही अर्थतन्त्रलाई चाहिँ उजागर गर्नुको लागि नयाँ आधुनिक तरिकाले खेती किसान गरौँ भन्ने हिसाबले म चाहिँ अहिले हाल 4 यतादेखि चाहिँ यो फलफुल खेती हर्टिकल्चरमा लागिरहेको छु। काम गर्ने क्रममा दुःख, पीडा, कष्ट अनि किरा फट्याङ्ग्रा अनि असिना हावाहुरीको क्षति त बेर्नु परिरहेको छ। यसमा चाहिँ अब आफूलाई विज्ञता नभएको कारणले स्थानीय सरकारले पनि सहयोग गर्दै आइरहनु भएको छ, रुलिङ गर्दै आइरहनु भएको छ। मैले धेरै आइटमको फलफुल हाल्न खोजिरहेको छु। जापानिज कटुस, जापानिज नस्पाती होइन, जापानिज हलोबेत, जापानको 4-5 भेराइटीको तपाईँको आरुहरू, अनि त्यसमा ब्लुबेरीहरू पनि हाल्न खोजेको छु, हालिराखेको छु, सफल परीक्षण भइरहेको छ। हाडे बदामहरू, अनि तपाईँको त्यसमा एभोकाडो, अनि मसालाजन्यमा चाहिँ तपाईँको क्यामोमाइल, अनि लेमन भर्मिनाहरू चिया खाने, अनि तपाईँको सब्जी आइटममा पनि हालेको छु। सबैमा मैले धेरै इच्छा भएको कारणले हालिराखेको छु। यसमा काम गर्ने क्रममा सुरुमा चाहिँ आफ्नो सानो लगानीले हुन्छ भन्ने सोचले लाग्यो, तर लाग्ने क्रममा धेरै बजेट आवश्यकता पर्दो रहेछ। त्यही आवश्यकतालाई
मध्यनजर गर्दै हाम्रा अहिलेको वडा अध्यक्षज्यू विनोदज्यूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। उहाँले पनि केही कृषि सामग्री औजारहरू वितरण गर्नुभएको छ हामीलाई, मलाई पनि, अरू साथीहरूलाई पनि वितरण गरिदिनु भएको छ। विगतमा धेरै दुःख गर्दै आए पनि यस्तो दुःख नहोस् भने अझै विशेषज्ञ व्यक्तित्व विशेषज्ञ सरहरूको अझै पनि उपलब्धता गराएर उनीहरू मार्फत हामीलाई टिचिङ गराउनु पर्ने जरुरी देख्छु। हामी चाहिँ अन्धाधुन्ध काम गरिराखेका छौँ, त्यस कारणले उहाँलाई पनि यो जानकारी म्यासेज जाओस् भन्न चाहन्छु। एक गाउँ एक उत्पादनको अवधारणामा रहेर यस क्षेत्रको अत्यन्तै राम्रो र स्वादिलो सुन्तला उत्पादन हुने क्षेत्र पाङदुरेलाई सुन्तला पकेट क्षेत्र घोषणा गरी उत्पादनमा वृद्धि गर्ने योजनासहित लगानीको ढोका खोलेको छ। परम्परागत रूपमा प्राङ्गणिक मल प्रयोग गरेर आलु खेती गरिने चलन पनि कायमै छ। तालखर्कमा उत्पादन हुने आलुको माग उच्च रहेकाले व्यावसायिक आलु खेतीमा कृषक लागि परेका छन्। कृषि उत्पादनलाई प्रोत्साहन गर्न कृषि उपकरण बिउ बिजन समेत वितरण गरेको स्थानीय कृषक बताउँछन्। म 2075 सालदेखि चाहिँ यो ठाउँमा हामी केही गरौँ भन्ने हिसाबमा म आएको छु र हाम्रा केही साथीहरू पनि हुनुहुन्छ र विशेष गरी हामी यस क्षेत्रमा तरकारी खेतीमा आत्मनिर्भर रहौँ भन्ने हिसाबमा पहिलाको विगतका गभर्मेन्टहरूलाई धेरै हामीले अनुरोध गऱ्यौँ र खासमा अलिकता त्यसमा त्यत्रो ठुलो सिरियस रूपमा पहल भएको देखिन र अहिलेको 2079 स्थानीय सरकारले चाहिँ वडाले अलिकता कृषिलाई प्रमोट गर्ने हिसाबमा केही कार्यक्रमहरू गरेको छ र जस्तो चाहिँ गएको साल 1,00,000 हामीले कृषि औजार टुल्सहरू वितरण गर्ने कार्यक्रममा वडाले धेरै चाहिँ गरेको छ। विशेष गरी वार्ड नम्बर 3 चाहिँ 576 हाइटदेखि 2900 हाइटसम्म तल सेरादेखि मुनालेसम्मको टेरिटोरीले चाहिँ हामीले अलिकता के खेती लगाउन सकिन्छ के गर्न सकिन्छ भन्ने हिसाबमा अलिकता हामी चिन्तित भएको हुनाले हामीले आजभन्दा 2-3 अगाडि नै हामीले 600-800 उँधोको गर्मीमा हुने फलफुल लगाउने त्यसभन्दा माथि 1200 बिचमा अलिकता केही सुन्तला जस्ता सिट्रस जातका फलफुलहरू लगाउने त्यसभन्दा माथि हामीले ओखर किवी जस्ता जातहरू लगाउने भनेर हामी निर्णय नै गरिसकेका छौँ। यदि हाम्रो यो पालिका भरिकै सबै किसानहरूलाई यो बारे पनि थाहा छ होइन। सालपछि चाहिँ गाउँपालिका चाहिँ भोजपुर जिल्लाको सबैभन्दा धेरै राम्रो हावापानी भएको ठाउँ हो किनभने तलदेखि माथि सबै किसिमको हावापानी पाइने गर्मीदेखि जाडोसम्म भएको हुनाले यहाँ सबै किसिमको हावापानी पाइन्छ। अलिकता यहाँ अलिकता बाटोको टाढो भएको हुनाले अलिकता मान्छेहरूलाई यो चाहिँ तत्काल बेचेर फ्रेस रूपमा बेच्न नसकिने भन्ने अलिक डर छ त्यो हो पनि तर हामीले चाहिँ त्यसलाई चाहिँ हामीले के वैकल्पिक हिसाबमा रहन्छौँ भने हामीले फ्रेसमा बेच्न सकिने सकिएन भने हामी सेकेन्डरी प्रोसेसमा जाने जस्तो चाहिँ गोलभेडाको चाहिँ सस बनाउने फलफुलहरूका चाहिँ आरु बखडाहरूका चाहिँ जाम बनाउने होइन त्यसो भयो भने हामी किसानहरू लस हुँदैन भन्ने हाम्रो कार्यक्रमले गर्दाखेरि अलिकता साथीहरू त्यसमा लाभदायक छन् र विशेष गरी अब यो क्षेत्रमा के गर्न सकिन्छ होइन के गर्दा जे गर्दा पनि हुन्छ भन्ने मैले देखेको छु र असमान भइरहेको छ। अहिले चाहिँ हामीले त्यो 2074 सालपछिको अभियानमा आएर यहाँ करिब हामीले 10-12 हजार त यो गाउँपालिकाभरि यो अवकाटो नै हामीले हाम्रो प्लान्टेसन भइसक्यो। किबीहरूमा पनि व्यवस्थित हिसाबमा नयाँ नयाँ प्रजातिका के गर्न सकिन्छ ताकि हाम्रो यो चाहिँ एउटा डेमो रहोस् र अहिलेको गभर्मेन्टको अब नयाँ हाम्रो वार्ड अध्यक्षज्यू अलिक जोसिलो जाँगरिलो पनि हुन्छ सबैले भनेको पनि सुन्ने भएको हुनाले कृषिलाई म गर्छु भनेर पनि गरिरहनु भएको छ र अब आउने कार्यक्रमहरूमा उहाँले जाने 80-81 जाने बजेटमा म केही गर्छु पनि भन्दै हुनुहुन्छ होइन र अब हामीले अलिकता के गर्नु छ भने यो वार्ड नम्बर 3 विशेष गरी गाउँपालिकाको हेडक्वार्टर भएको हुनाले यसमा धेरै जनघनत्व बढ्ने र धेरैजना चहलपहल हुने भएको हुनाले यहाँ जाने दुधमा अलिकता हामी निर्भर रहने किसिममा जस्तै उन्नत जातका गाई भैँसीहरू दुध दिने जातिहरूलाई चाहिँ अलिकता हामी ल्याएर पालौँ। वडाका अधिकांश टोलहरूमा सडकको पहुँच पुर्याइएको छ। निर्माण भएका सडकहरूलाई 12 महिना सञ्चालनमा ल्याउन सडकको स्तर उन्नति पहिलो प्राथमिकतामा राखेर तीव्र गतिमा काम भइरहेको देख्न सकिन्छ।
कुपी र लालटिनको भरमा रहेको यहाँको गाउँ लघु जलविद्युत आयोजना र स्थानीय हाइड्रो पावरले उत्पादन दिन थालेपछि गाउँ नै झलमल्ल बलेको छ। बिजुली बल्न थालेपछि स्थानीयले टुकीबाट मुक्ति पाएका छन्। टुकीको सहारामा रातमा काम गर्नुपर्ने र बालबालिकाले पढ्नुपर्ने बाध्यता समेत हटेको छ। तर लघु जलविद्युत र हाइड्रो पावरले पुरै वडामा विद्युत धान्न नसकेपछि वडाका सबै स्थानमा विद्युत विस्तार गर्न केन्द्रीय प्रसारण लाइन विस्तारको काम अघि बढिरहेको छ। विद्यालय उमेरका सबै बालबालिकाहरूको पहुँचमा 5 आधारभूत विद्यालयहरू रहेका छन् भने माध्यमिक विद्यालय भने 1 मात्र रहेको छ। साउने पञ्चकन्या आधारभूत बिरौटा, जालपा आधारभूत छौसा, जयकला आधारभूत गोपिनी चौर, सिंहदेवी आधारभूत कारी, हिमालय आधारभूत तालखर्क र जालपा माध्यमिक विद्यालय तिन्तामा रहेका छन्। तर यस वडाका विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न भने बाहिर जानुपर्ने बाध्यता छ। सालपा सिसौ गाउँपालिका वार्ड नम्बर 3 चौकी डाँडाले ठुलो सहयोग गरिरहेको छ। सबभन्दा पहिलो सहयोग भनेको यहाँ वार्डबाट एउटा स्वयंसेवी शिक्षक भनेर महिनाको 25,000 तलब खाने गरी हिमालयन आदि तालमा एउटा शिक्षक राखेको छ। त्यस पछाडि वार्डले हाम्रो यो जालपा माध्यमिक विद्यालयको एउटा 5,00,000 बजेट निकास गरेर ट्रस्ट बनाइदिएको छ। त्यस्तै गरेर पुरानो भवनको छानाहरू फेर्ने काम पनि वार्डबाट भइरहेको छ। त्यसै गरी वार्डले अन्य शैक्षिक पुरस्कारहरूको पनि व्यवस्था गर्दै गइरहेको छ। यो वार्डले गरेको अहिले शिक्षा सम्बन्धी शैक्षिक सुधारको निम्ति गरेको यो भौतिक सुधारको कुरा रह्यो। हाम्रो सालपा सिलेश्वर गाउँपालिकामा नेपाल सरकारको केन्द्रीय नीति नियम अनुसार अहिले 2080 सालदेखि यहाँ कक्षा 1-8 कक्षासम्म स्थानीय पाठ्यक्रम अथवा स्थानीय विषय अन्तर्गत 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम निर्माण गरेर हामीले यो 2080 सालदेखि 1-8 कक्षासम्म एकै चरणमा त्यो पाठ्यक्रम कार्यान्वयन गर्ने तयारीमा हामी लागेका छौँ। र सबभन्दा ठुलो हाम्रो गर्वको कुरा भनेको स्थानीय पाठ्यक्रम विभिन्न स्थानीय तहले निर्माण गर्दाखेरि चरणबद्ध रूपमा लागू गर्ने गरेको थियो। तर हामीले सालपा सिलेश्वर गाउँपालिकामा के प्रमाण गरेका छौँ भने कक्षा 1-8 कक्षासम्म एकै चरणमा 1-8 कक्षासम्म लागू गर्ने भन्ने प्रमाण गरेका छौँ। पर्यटकीय हिसाबले पनि अत्यन्तै मनमोहक रहेको चौकीडाँडा भाषिक, सांस्कृतिक, सामाजिक परिवेशका अलावा प्राकृतिक सम्पदाको रूपमा रहेको ताल साल्पा पोखरी र हर्कट्टे साल्पा पोखरी धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको छ। आन्तरिक पर्यटकको मन जित्न सफल यी पोखरीहरू प्रचार प्रसारको अभावमा बाह्य पर्यटकको प्रतीक्षा गरेर बसिरहेको छ। हिमाल जस्तै उठेर फाँड जस्तै फराकिलो भएर बसेको अर्को पुग्नै पर्ने स्थल हो डेलीढुङ्गा। तालगाउँलाई काख बनाएर वडाको शिरमा रहेको यो ढुङ्गाको उचाइ लगभग 150 मिटर रहेको छ। यस ढुङ्गाको माथि 150 बढी मानिसहरू बस्न सक्ने बनावट रहेको छ। यहाँबाट मकालो हिमाल, सिलिचुङ हिमाल, कञ्चनजङ्घा हिमाल लगायत विश्वकै होचो उपत्यका भएर बग्ने अरुण नदीको दृश्यावलोकन गर्न सकिन्छ। आजभोलि यो ढुङ्गा आन्तरिक पर्यटक आगमनको केन्द्र र पिकनिक स्पोटको रूपमा समेत प्रख्यात हुँदै गइरहेको छ। यस क्षेत्रमा करिब 150 वर्ष पुरानो घैटेली जस्तो कटुसको रुख समेत देख्न सकिन्छ। चाँप, गुराँस, चिमाल लगायतका जङ्गली फुलहरू ढकमक्क फुल्दा
जंगल फूलबारी जस्तै देख्न सकिन्छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा पुग्न प्रयोग गरिने पैदल मार्ग तेन्जिङ हिलारी मार्ग पनि यही चौकीडाँडा हुँदै जाने गर्दछ। यसै मार्गलाई नै सडक मार्गमा विस्तार गरेकाले यस वडाको विकासमा थप टेवा पुग्नेछ। चौकीडाँडाको तल्लो भेगमा रहेको चुलीडाँडा पनि उत्तिकै मनमोहक छ। त्यसै कारण सगरमाथा जाने पर्यटकहरू यही स्थानमा क्याम्प राखेर बस्ने गर्दथे। यसै वडाको ताल गाउँको दोसादी खोला भिरमा भिरमाहोरी पाइने गरेकाले यहाँ हनी हन्टिङ अर्थात् भिरमाहोरीको शिकारका लागि समेत सम्भावना देखिन्छ। वडावासीलाई स्वच्छ पिउने पानीको प्रबन्ध गराउने लक्ष्यका साथ वडाका प्रत्येक घरमा एक घर एक धारा पुर्याउने योजना अनुसार काम भइरहेको छ। त्यसका लागि कालपोके खाने पानी आयोजना सञ्चालनमा रहेको छ। खेलकुदको क्षेत्रमा भलिबल र फुटबलको मैदान निर्माण तथा स्तर उन्नति गर्ने कार्यतर्फ ध्यान दिइएको छ। साथै युवाहरूको खेलतर्फको आकर्षणले गर्दा व्यक्तिगत लगानीमा ब्याडमिन्टन कवर्ड हल समेत निर्माण गरिएको छ। धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्न वडाभित्र रहेका गुम्बा मन्दिर देवीथान चर्च तथा धार्मिक पीठहरूलाई महत्त्वका साथ बजेट छुट्याई काम गरिएको छ। यहाँका मुख्य धार्मिक स्थलहरूमा साकेला थान तालमा रहेको साल्पा गुम्बा हरकटे साल्पा शिवालय मन्दिर जालपा देवीथान हेब्रुन चर्च लगायत रहेका छन्। स्वास्थ्य इकाइ कार्यालय र गाउँघर क्लिनिक मार्फत स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ। यसै वडामा गाउँपालिकाले 6 बेडको स्वास्थ्य चौकी निर्माणको तयारी गरिरहेकोले स्वास्थ्य सम्बन्धी सेवा सुविधामा सहजता थप्ने देखिन्छ। महिला सशक्तिकरणको अभियानलाई मूल रूपमा अगाडि बढाउन विभिन्न आमा समूहहरू मार्फत प्रभावकारी र सचेतनामूलक कार्यक्रमहरूको लागि बजेट विनियोजन गरेर तालिमहरू सञ्चालन भइरहेको छ। गाउँपालिकाको स्थापनासँगै चौकीडाँडामा गाउँपालिकाको कार्यालय सञ्चालन भएपछि भौतिक पूर्वाधार विकासका हिसाबले पनि चौकीडाँडा अगाडि छ। वित्तीय कारोबार गर्न यसै वडामा ब्याङ्कको स्थापना भएपछि यहाँका स्थानीयलाई सहुलियत हुनका साथै चहल पहल पनि बढेको छ। स्थानीय उत्पादनको बिक्री वितरण र स्थानीयको आवश्यकता परिपूर्ति गर्ने बजारको रूपमा शुक्रबारे बजारको विस्तार र व्यवस्था गरिने योजना पनि छ वडासँग। जति पनि मैले यो चुनावी सभामा जाँदै गर्दाखेरि प्रत्येक टोल टोलमा गाउँघरमा जाँदै गर्दाखेरि एउटा घोषणा पत्र प्रतिबद्धता जाहेर गरेको थिएँ र मैले जति पनि घोषणा पत्रमा उल्लेख भएका योजनाहरू विकासका चरणहरूमा प्रत्येक विकासहरूलाई चाहिँ क्रमागत हिसाबले काम गर्ने कोसिस गरिरहेको छु र कतिपय कुराहरू यो पहिलो कार्यकाल पहिलो वर्ष नै काम भइसकेको छ भने कतिपय योजनाहरू 5 वर्षभित्र क्रमागत हिसाबले म काम गर्नेछु र विशेष त यो चौकीडाँडामा हामी कृषिलाई विशेष मैले जोडिदिएको छु। कृषिलाई कृषि पकेट क्षेत्र बनाउने र यहाँ उत्पादन भएको चिजहरूलाई चाहिँ बजारीकरणको लागि मैले चाहिँ बजारको व्यवस्था गरेको छु र हेलिप्याड स्थित हामीले बजार व्यवस्थापनको लागि केही बजेट छुटाएर त्यहाँ बजारलाई चाहिँ सुरु गर्ने स्थापना गरिसकेको छौँ र स्वास्थ्यमा विशेष गरी मैले के सोचेको छु भने भौगोलिक
विकटताको आधारले जनसङ्ख्याको आधारले तालखर्क स्थित हामीले स्वास्थ्य एकाई केन्द्र स्थापना गर्नका लागि स्थापना भइसकेको पनि छ र यसलाई आगामी दिनहरूलाई यसलाई राम्रोसँग चलाउने कोसिस गरिरहेको छु र शिक्षालाई विशेष त मैले चाहिँ के सोचेको छु भने शिक्षामा प्रस्तावित विद्यालयहरूलाई चाहिँ स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि माग गरेर हामीले चाहिँ शिक्षक दरबन्दी चाहिँ विद्यार्थी अनुसारको शिक्षक दरबन्दी कायम गर्ने विद्युतको विषयमा विद्युत कतिपय टोलहरूमा पुगिसकेको छ र पुग्न बाँकी रहेका टोलहरूमा अझै यसलाई चाहिँ हामीले तीव्र गति अगाडि बढाइराखेको छौँ र यसलाई 5 वर्षभित्र प्रत्येक टोल टोलमा चाहिँ विद्युत विस्तार गरेर उज्यालो वडा घोषणा गर्ने कोसिस गरिरहेको छौँ र विभिन्न विकासका चरणहरूमा खानेपानी पनि एउटा हाम्रो विकासको चरण हो त्यसैले खानेपानी प्रत्येक टोल टोलमा विस्तार भइरहेको छ र सकेसम्म 5 वर्षभित्र एक घर एक धारा बनाउने मेरो जुन कोसिस छ त्यसलाई म अगाडि लागिराखिराखेको छु। बौद्धिक यहाँका राजनीतिक दल र यहाँका सम्पूर्ण यहाँका चाहिँ हाम्रो व्यक्तित्वहरूसँग सरसल्लाह गरेर र यहाँहरूको सल्लाहअनुसार नै म अगाडि लाग्नेछु। कुनै पनि कार्यमा म आफ्नो एकलौटी निर्णय गर्ने छुइनँ र यहाँ चौकीडाँडाका सम्पूर्ण वासीहरूसँग म सल्लाह लिएर यहाँहरूकै सुझावअनुसार काम गर्ने प्रतिबद्धता गर्नेछु। विकासको समग्र पाटोलाई हेर्ने हो भने यस वडाले दिगो विकासका लक्ष्यहरूसँग जोडिएर थुप्रै कामहरू गर्न बाँकी छ। तथापि तुलनात्मक रूपमा हेर्ने हो भने विगत छोटो समय अवधिमा यस वडाले धेरै कामहरू गरेको छ। यसको लागि वडाका पूर्व जनप्रतिनिधि वडावासी एवं वडाका वर्तमान जनप्रतिनिधिहरूको वडाप्रतिको कर्तव्य र जिम्मेवारी बहनको नमुना मान्न सकिन्छ। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरू योजना बनाएर वडाको समग्र विकासमा लागेका छन्। विकासका योजना अगाडि बढाई समग्र चौकीडाँडालाई समुन्नत वडा बनाउने सन्दर्भमा वडाले आवधिक योजना अल्पकालीन एवं दीर्घकालीन योजनाहरू मार्फत अगाडि बढ्ने लक्ष्य राखेको छ।